सिंह ठोकर गौरव थापा सन्तोष लाल ताली बजाइदिनु हजुर महाप्रवेशी साथीहरुलाई राष्ट्रवादी अभियानमा जोडिनु भएका सम्पूर्ण तमाम युवा पंक्तिहरुलाई ताली बजाएर स्वागत गर्दिनु होला शिवा खड्का सन्तोष खड्का सागर खड्का तेज नारायण प्रधान सुमित थापा लाल कुमार तामाङ भाइमा आइदिनु होला बीच राजु तामाङ अवतार तामाङ निउरे तामाङ अनिल भुजेल विनोद थापा देवका पौडेल मदन पोखरेल अब यो देश रहने कि नरहने भन्ने एउटा दुविधामा भएर यहाँ आउनु भएको हामीले महसुस गरेका छौँ। यो अपार आमसभा हामीले मेचीदेखि महाकालीसम्म यस्तै गरेर हामी विभिन्न जिल्लामा तपाईँहरूले विभिन्न सामाजिक सञ्जाल न्युजहरूबाट देख्नु भएको छ सुन्नु भएको छ। हाम्रा आदरणीय श्रद्धेय अध्यक्ष राजेन्द्र लिङ्गदेनज्यू मेचीदेखि महाकाली आज तपाईँहरूले सप्तरीमा देख्नु भएको छ भने भोलि तपाईँहरू पश्चिमको महेन्द्रनगरमा देख्नुहुन्छ, भोलि त्यहाँ देख्नुहुन्छ भने पहाडी कन्दरामा दूरदराजमा गएर आमसभा गर्नुभएको छ। र त्यो हाम्रो आफ्नो योजनाभन्दा पनि जनताहरूको कार्यकर्ताहरूको एउटा आशा र भरोसाको केन्द्रको रूपमा यसरी हाम्रो आदरणीय अध्यक्षज्यू कुदिराख्नु भएको छ। साथसाथमा हाम्रा युवा नेता ज्ञानेन्द्र शाही लगायतका हाम्रा युवा ढुक्तिगीहरू जनताको सामने पुगिराख्नु भएको छ। अब म तपाईँहरूलाई एउटा कुराको निवेदन गर्न चाहन्छु। मैले नयाँ कुरो तपाईँहरूसँग केही पनि भन्दिनँ। मैले तमाम मैले बुवा आमा दाजुभाइ दिदीबहिनीहरूलाई हेरिराखेको छु। पञ्चायतले 30 वर्ष शासन गरेको तपाईँहरूलाई बितिँदैछ। पञ्चायतले 30 वर्ष शासन गर्दा पूर्व मेचीदेखि पश्चिम महाकाली महेन्द्र राजमार्ग गन्दै जानुहोस् तपाईँहरू, र तपाईँहरू पूर्वबाट गन्दाखेरि धरान औद्योगिक क्षेत्र, हेटौँडा औद्योगिक क्षेत्र, बिरगुटी कागज कारखाना, बुटौल औद्योगिक क्षेत्र, बर्दियाको कपास उद्योग र पश्चिमका तमाम उद्योग धन्दाहरू, र तपाईँहरूले सुन्नु भएको छ कृषि उद्योग पाखरीबास कृषि उद्योग रामपुरमा एउटा कृषि क्याम्पस र एउटा अन्नबाली बिउ बिजनको एउटा प्रशिक्षण केन्द्र स्थापना गरेको थियो। त्यस्तै गरेर तपाईँहरू लुम्ले कृषि फार्म, त्यस्तै गरेर विभिन्न तमाम नेपालमा धेरै त्यस्ता उद्योगहरू थिए र धेरै कागज कारखाना र कपडा उद्योग, छाला जुत्ता कारखाना, कपास उद्योग, धागो उद्योग, विभिन्न उद्योगहरू थियो। त्यो उद्योगहरूलाई यी गणतन्त्र र लोकतन्त्रवादीहरूले कौडीको दाममा बिक्री गरेर नेपाली युवाहरूलाई खाडी र मलेसियाको जङ्गलमा पठाउने काम गरे। त्यो उद्योग कौडीको दाममा बिक्री गरेर अन्य कुराहरूभित्र ठुलो भ्रष्टाचार गरेको कुराहरू तपाईँहरूको अगाडि सर्वविदित छ। मैले नयाँ कुरा भनेको होइन, यो कुरालाई तपाईँहरू मनन गर्नुहुन्छ कि हुँदैन? र आज 32 वर्षमा 100 हाम्रा उद्योगहरू कल कारखानाहरू कौडीको दाममा बिक्री गरेर आज व्यापार घाटा विश्वका त्यस्ता राष्ट्रहरूभन्दा पनि ज्यादा ठुलो व्यापार घाटाहरू छ।
अब अहिले आएर तपाईहरुले सुन्नु भएको छ कोशीको ब्यारेजबाट 100 किलोमिटर माथिसम्म हामीले कुनै पनि कामहरु गर्न पाइदैन, कुनै पनि बाँधहरु बाँध्न पाइदैन। गण्डक कोशी र गण्डकको शिलान्यास भएको बेलामा के कुरा गरिन्थ्यो भने अब यो नेपाल हराभरा भयो, अब यो नेपाल कृषिमा विश्वको सबभन्दा ठूलो राष्ट्र बन्दछ किनभने कोशी र गण्डकबाट बनाइएको नहरले हाम्रा देशहरूको सिंचाई हुन्छ भन्ने सुनेका थियौं। तर खेतको माथिल्लो गरामा कुलो लगाएपो, पुछारको गरामा कुलो काट्यो, अब हाम्रो माथिको खेतमा कसरी पानी जाने र? पानी जति विदेश गयो, हाम्रा कुनै पनि कल कारखानाहरू कुनै पनि ठाउँमा हामीले न हाइड्रो पावर न कुलो न बाँध बाँध्न नपाउने अवस्था सिर्जना भयो। त्यस्तै अर्को फेरि चक्रव्यूह गठन खडा गरिएको छ, अर्को यस्तो चक्रव्यूह खडा गरिएको छ एमसिसी भन्ने चक्रव्यूह। त्यो एमसिसी भन्ने चक्रव्यूह यस्तो तयार गरिएको छ कि अब अस्ति भर्खर सुन्नुभयो तपाईहरुले, अब नेपालमा बत्ती झललल्ल, अब हामीले यो बिक्री गरेपछि पैसै पैसा भनेका छन्। अब म यो भविष्यवाणी गर्न चाहन्छु, नेपालका ठुल्ठुला हाइड्रो पावरहरू जति अब विदेशीहरूले तयार गर्दछन् त्यो हाइड्रो पावरबाट उत्पादन भएको बत्ती त्यही हाइटेन्सन लाइनबाट विदेश जान्छ, हामी बत्ती मुनिको अँध्यारो भए जस्तो अन्धकार भएर जसरी कोशी र कर्णालीमा हामी त्यसरी फसेका थियौँ यो पनि फस्ने सम्भावना छ। त्यसले गर्दा तपाईँहरूसँग म निवेदन गर्न चाहन्छु, यसको समस्याबाट मुक्त हुनु छ भने हामी राष्ट्रिय प्रजातन्त्र पार्टी राष्ट्रवादी पार्टीलाई आगामी निर्वाचनमा अत्याधिक बहुमतले जिताउनको लागि हाम्रो पार्टीले जित्ने होइन जनतालाई जिताउनु छ भने हालो चिन्हमा भोट हालेर एकपल्ट त्यो मौका दिनुहुन्छ भन्ने मैले विश्वास लिएको छु। हामी तपाईँहरूको अगाडि हाम्रा नेताहरूलाई नेता बनाउनको लागि नेता हो भनेर उभ्याउन आएको होइनौँ, हामी तपाईँहरूसँग गुहार माग्न आएका हौँ। के को गुहार माग्न आएको भने हामीलाई जिताइदिनुहोस् भन्ने गुहार माग्न आएका होइनौँ, यो देश बचाइदिनुहोस् भन्ने गुहार माग्न आएका हौँ। हाम्रा यहाँ यस्ता यस्ता प्राकृतिक सम्पदाहरू छन्, हामी विश्वको धनी यत्तिकै हुने सम्पदा बोकेका हामी नेपालीहरू आज भिख मागेर खानुपर्ने अवस्था भएको छ। आज 55 अरब रुपियाँको कुरो आएको छ, हामी यो देशमा भ्रष्टाचार रहित र यो प्रदेश भन्ने चिज हो सेतो हात्तीलाई हटायौँ भने 55 करोड वर्षको अरब होइन कि हामी खरबौँ रुपियाँ बचाउन सक्दछौँ। त्यो खरबौँ रुपियाँले हामीले आफैले नेपालीहरूले नै त्यो हाइड्रो पावर हामीले उत्पादन गऱ्यौँ भने हामी विश्वको धनी विदेशमा नबेचिकन हुन्छौँ। तपाईँहरूलाई एउटा क्वेसन गाउँमा गएर गर्नेछ आज कसैले, हाम्रो 10,000 मेगावाट बिजुली निक्लिन्छ नेपालमा, नबेचिकन कसरी उपाय लाग्छ त? यस्तो वैयाद कुरा हो भनेर तपाईँहरूलाई फेरि एउटा झुक्याउने काम हुनेछ। हामी 10,000 मेगावाट बिजुली उत्पादन गऱ्यौँ भने विश्वको हाइटेकवाला उत्कृष्ट उद्योगहरू जति विश्वकै उद्योगहरू जति नेपालमा आह्वान हामी गर्दछौँ, विश्वकै सबभन्दा सस्तो विद्युत हामी नेपालीहरूले ती उद्योगीहरूलाई हामी दिनेछौँ। त्यो
उद्योग यहाँ नेपालमा भयो भने मेची देखुन महाकाली हामी त्यस्ता विभिन्न ठाउँमा जसरी पंचायत कालमा औद्योगिक क्षेत्र बनाइएको थियो र अहिले कौडीमा मिल्काइएको थियो त्यो औद्योगिक क्षेत्र भित्र ती उद्योगहरू हामी फेरि स्थापना गर्नेछौँ र युवा गएका विदेश गएका युवाहरूलाई त्यही ठाउँमा ल्याएर हामी रोजगारी दिनेछौँ। हाम्रो कार्यकालभित्र यो गरेर हामी देखाउँछौँ। यो राष्ट्रवादीहरूको आवाज हो, यो राष्ट्रवादीले बोलेको हो, यो नेपालीले बोलेको कुराहरू हो, हामी विदेशी दलालहरूले बोलेको कुराहरू होइन। कम से कम तपाईँहरूले राष्ट्रवादी आवाजलाई तपाईँहरूले चिनिदिनुहोस्। हामी दिलबाट बोलेको आवाज हो यो। आदरणीय बुवामा दाजुभाइ दिदीबहिनीहरू, एकपल्ट त आँखा खोलिदिनुहोस्, एकपल्ट त तपाईँहरूले सोचिदिनुहोस् आफ्नो लागि। तपाईँहरू आफ्नो लागि त एउटा यस्तो गलगाँड यस्तो भारी बोक्नुभयो, तपाईँहरूले कहिल्यै बिसाउन नपाउने भारी बोक्नुभयो। म त गर्वे फलानु पार्टीको, म त गर्वे फलानु पार्टीको भनेर बिताउनु भयो। अब तपाईँहरूले छोरा नातिको लागि त केही गरिदिनुहोस्, छोरा नातिको लागि त तपाईँ बोलिदिनुहोस्, छोरा नातिको लागि त केही गरिदिनुहोस्। त्यो भनेको आफ्नै देशमा हाम्रा युवाहरूलाई रोजगारी दिने, रोजगारी दिनको लागि त्यस्तो संरचनाहरू तयार गर्ने जुन काम राष्ट्रवादी नेताहरूले, राष्ट्रवादी पार्टीहरूले र तपाईँ हामी राष्ट्रवादीहरूले त्यो काम गर्न सक्दछौँ। विभिन्न बहानामा यो देशको मुटु कलेजो हस्तान्तरण हुँदैछ। हामीलाई हिमालय रेन्जहरू बिक्री हुँदैछन्। किन तपाईँहरूले आँखा खोल्नुहुन्न? यिनीहरूको त सम्पत्ति सब विदेशमा छ। यिनीहरू त भोलि कुखुरो काटे एउटा पहाडमा एउटा उखान छ, विदेशमा सबै कुरा उहाँहरूको छ, एउटा पहाडमा एउटा उखान छ, कुखुरो काटे दसैँ बर्को टिपे बसै। उहाँहरू त हिँडिहाल्नु चाहिँ प्लेन चढेर बसै, हामी त यहीँ बस्नुपर्दछ। त्यति बेला हामी कहाँ जाने भन्नुहोस् त? त्यसले गर्दा साथीहरू, तपाईँहरू गाउँमा म गयो भने के भन्नुहुन्छ भने नेताहरूले ठगे नि, नेताहरू आउँदैनन्, फोन नम्बर त थाहै छैन, चुनावमा भएको फोन त रहन्छ साटिसकेछन्, अहिले फोनै उठाउँदैनन् भनेर भन्नुहुन्छ। अनि कोदो रोप्ने तपाईँहरू, धान काट्न खोज्ने रोप्ने बेला तपाईँहरू कोदो रोप्नुहुन्छ, नचिनेका मान्छेलाई भोट हाल्नुहुन्छ, अरूले भन्दिया भरा गएर लाइनमा बसेर भोट हाल्नुहुन्छ, अनि तपाईँहरूको नेताहरूले फोन उठाउँछ। तपाईँहरू चिनेकै छैन, तपाईँहरूलाई किन फोन उठाउनु? र यो मैले भनेको कुरा होइन, जनताहरूले भनेको कुराहरू मैले निवेदन गरेको हो। र साथीहरू, म तपाईँहरूसँग धेरै कुराहरू गर्नु थियो। अब यहाँ स्वास्थ्यको कुराले हेर्नुहोस् कस्तो विडम्बना छ। बाटो बाटोमा कुरेर बसेको छ त्यो म्याजिक बस र त्यो अटो रिक्सा। बिरामी भएर मान्छे आयो भने घुच्याउँदै उचाल्दै थेचार्दै चाहिँ हस्पिटलभित्र छिराइहाल्छ र त्यहाँ छिराइसकेपछि पैसा सकिन्छ। कति हुन्छ गाउँमा पैसा भन्नु त 5,000-10,000 लिएर आएको हुन्छ। अनि त्यो बिरामी बन्दक हुन्छ अनि गुहार्न थाल्छ, ए हजुर म त यसरी आएको बन्दक भएँ, मलाई चाहिँ बाहिर निक्लिन नि पाउँदिन, दबाई हुन्न भनेको छ, पैसा मसँग छैन भनेर आउँछ। यस्तो विडम्बना, यति समस्या हरेक वडा र हरेक नेपालीहरूलाई भएको छ। हामीलाई जिताएर देखाउनुहोस्। प्राथमिक स्वास्थ्य उपचार हामी फ्री गराउँछौँ। हामी हामी कक्षा 12 एक पैसा पनि, कुनै पनि जनताहरूले पैसा नतिरिकन पढ्न पाउने हामी बनाउँछौँ। यो हाम्रो राष्ट्रवादीहरूको आवाज हो, राष्ट्रिय प्रजातन्त्र पार्टीको आवाज हो। हरेक जनताहरू नेपालीहरूले चाहिने कुरा हो यो। बत्ती पानी र स्वास्थ्य र शिक्षा त्यो राष्ट्रवादी पार्टीलाई छोडिदिनुहोस्, त्यो राष्ट्रिय प्रजातन्त्र पार्टीलाई छोडिदिनुहोस्। हामीले जितेको ठाउँमा हामीले जिम्मा लाएर पुरा गर्नेछौँ।
र हामीले जितेको ठाउँमा हाम्रो उम्मेदवारहरूलाई हाम्रो केन्द्रीय स्तरबाट निर्णय भएको छ, पार्टीबाट निर्णय भएको छ। कुनै पनि पदमा उठ्दाखेरिमा हामीले राजीनामा लेखाएर लिन्छौँ र त्यो भोलि अलिकति पनि भ्रष्टाचारको गन्ध आएको खण्डमा त्यही दिन हामी मिति राखेर फाइट टु फिनिस भनेको जस्तै त्यही दिन हामी पदमुक्त गरेर देखाउँछौँ। त्यो हाम्रो निर्णय हो, हामी यो निर्णय गरेर दिन्छौँ। हामी भ्रष्टाचार हुनै दिँदैनौँ। यो जनताले चाहेको कुरा हामीले गर्न खोजेको हो, त्यो हाम्रो निर्णय हो भन्दा पनि जनताको निर्णय हो। जनताले यही खोजेको भएर हामीले यही गरेको हो। हाम्रा अध्यक्षज्यूले धेरै सार्गर्भिक भाषणहरू गर्न बाँकी छ र तपाईँहरू टाढा टाढाबाट आउनुभएको छ। तपाईँहरू त्यो भाषण सुन्नको लागि पनि तपाईँहरू आतुर हुनुहुन्छ र यसको लागि पनि म धेरै बोलिराख्दिनँ, किनभने अब निर्वाचन आउन लाग्यो। तपाईँहरूको घर घरमा त म आउनु नै छ, तपाईँहरूले बोलाएको ठाउँमा त म भेट्नु नै छ। म तमाम म जति हेर्छु तपाईँहरूलाई चिने जानेको अनुहार देखिराखेको छु। मैले हरेकको नामले एउटाको कुरा गरेँ भने भोलि अर्कोले मेरो नाम लिएन भन्नुहुन्छ होला। त्यसले गर्दा पनि मैले धेरै कुराहरू गरिराख्न र धेरैको नाम लिन पनि म सक्दिनँ। र यति हुँदाहुँदै पनि यो 2079 सालमा यो साल राष्ट्रवादीको जित होस्, हाम्रा सबै युवाहरू यो कार्यकालभित्र विदेशमा बसेका युवाहरू फर्किएर यही नेपालमा रोजगारी हुने अवसर मिलोस् र तमाम राष्ट्रवादीहरू जुनसुकै ठाउँको जो भए पनि, जुनसुकै जात र सिद्धान्त र धर्म भए पनि राष्ट्रवादीहरूको जित होस्, राष्ट्रवादी नेताहरूको चुनावमा जित होस् र यो राष्ट्र पूर्ववत रूपमा उद्योग धन्दाहरू सञ्चालन हुन्, ती बिक्री भएका उद्योग धन्दाहरू हामी फिर्ता लिन सकौँ र पूर्ववत रूपमा नेपालीका छोराहरू नेपालमै रोजगारी हुने सुअवसर मिलोस् भन्ने नयाँ सालको शुभकामना दिँदै म यहाँहरूसँग बिदा हुन्छु। जय राष्ट्र, जय जनता।